नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तीन साता अघिबाट जाजरकोटका दुर्गम गाउँमा फैलिएको रोगको महामारीले अहिलेसम्म 25 जनाको ज्यान लिएको छ। रोग फैलिएको तीन साता बित्दा समेत रोगको पहिचान नहुनु र प्रभावकारी उपचारको लागि सरकारले समयमै चासो नदेखाउँदा सङ्क्रमण फैलिँदै गएपछि 25 जनाको ज्यान गएको हो। 25 जना मानिसको मृत्यु र 4000 भन्दा बढी मानिस सङ्क्रमित बनेपछि बल्ल सोमबार चिकित्सक सहितको सरकारी टोली घटनास्थलमा पुगेको छ। बढी सन्त्रास सरकारले सुरुमा फोहोर मैला र दूषित पानीको कारण फैलिएको भन्दै फैलायो अनि सामान्य रुगाखोकी भनेर उपचारमा व्यवस्था पनि गरेको थियो। त्यही व्यवस्थामा पीडामै चुर्लुमा डुब्यो जाजरकोट र सरकारको लापरवाहीको कारण जाजरकोटको जनता सामान्य एउटा रोगको कारणले पनि ज्यान गुमाउन बाध्य छन् अनि चिकित्सकको मुहार पनि हेर्न पाइरहेका छैनन्। जाजरकोटको वास्तविकता के छ त हेरौँ यो रिपोर्टमा। जाजरकोटको महामारी रोक्न चुक्यो सरकार। रोग सुरु भएको 23 दिनमा बल्ल पुग्यो। जाजरकोटको विभिन्न गाविसमा ठूलो महामारी फैलियो। महामारीकै कारण 24 जनाले ज्यान गुमाए। 4000 भन्दा बढी मानिस बिरामी परे। महामारी सुरु भएको 23 दिनपछि उपचारको लागि चिकित्सक सहितको सरकारी टोली बल्ल घटनास्थलमा पुग्यो। हो, सोमबार बल्ल पैङ, ढिमे, कोर्ताङ, टोलेगाउँ र अर्छानी गाविसमा सेनाको हेलिकप्टरबाट औषधि र चिकित्सक पुर्याइएको छ। प्रकोप प्रभावित क्षेत्रमा अहिले 24 चिकित्सक सहित 100 बढी स्वास्थ्य कर्मी परिचालित छन्। प्रकोप फैलिएको क्षेत्रमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, वीर अस्पताल, जाजरकोट अस्पताल, विश्व स्वास्थ्य संगठन, पाटन अस्पताल, राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ र नेपालगञ्ज मेडिकल कलेजका स्वास्थ्यकर्मी परिचालित छन्। प्रकोप प्रभावित 10 स्थानमा चिकित्सक र स्वास्थ्यकर्मी खटिए पनि अन्य स्थानमा अझै चिकित्सक र औषधि पुग्न सकेको छैन। जिल्ला स्वास्थ्य प्रमुख धीरजन शाहका अनुसार अबको 3-4 दिनमा प्रकोप नियन्त्रणमा आउनेछ। अब मौसम प्रतिकूल भएको कारणले पनि यो के समस्या बल्झिएको हो मेरो बुझाइमा। अब 3-4 दिनभित्र यो आफ्नो यो नियन्त्रण पूर्ण नियन्त्रणमा आउँछ। रोग प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मी तथा औषधि ओसार पसारका लागि सेनाको MI-17 हेलिकप्टर स्ट्यान्ड बाई राखिएको छ। के छ त जाजरकोटको अवस्था? घरै पिच्छे जसो बिरामी थलिएका छन्। बिरामीको शरीरभरि झिङ्गा भन्किएको छ। दृश्य देख्दा लाग्छ यहाँ राज्यको कुनै उपस्थिति छैन। रोग फैलिएको झन्डै 2 सातासम्म कसैले वास्ता गरेनन्। बिरामीलाई उपचारका लागि अस्पताल पुर्याउने त धेरै परको कुरा। पानी समेत खान नपाउने अवस्था देखियो यहाँ। गाउँमा बिरामी भिन्न न त अब बिरामी पुरै गरि सकिँदैन। स्वास्थ्यमा औषधि मिल्दैन क्या? औषधि खोइने स्वास्थ्य पनि औषधि लाग्दैन किन लाग्दैन? अब ल्याएछु अनि बिरामी कोही पढेका छन्, कोही अब यताउता गइएको, कसै अब माडमुडाल गर्ने मान्छे छैन अनि अब के गर्नु? अब गाउँमा पनि यस्तै बितेरै अब के गर्ने? अब आजभोलि यही मौसमले हो कि या त क्या ल्याऊ? हजुर, मान्छे खराब हुन लाग्यो, अब के गर्ने? औषधि उपचार पनि हुँदैन, के गरौँ? यो महामारीको बेला सबैभन्दा दुःखको कुरा सरकारी स्वास्थ्य कर्मीहरू पर्याप्त मात्रामा गाउँमा नभएको र गाउँका स्वास्थ्य संस्थाहरूमा पठाइने जो औषधि हो, स्वास्थ्य चौकीमा 32 प्रकारको औषधि सरकारले निःशुल्क वितरण गर्ने भनिएको छ, तर हामी गाउँमा गयौँ भने गाउँका स्वास्थ्य संस्थाहरूमा त्यो 32 प्रकारको त के 15 प्रकारको औषधि पनि भेटाउन बहुत गाह्रो भयो। कस्तो विडम्बना! एक चक्की औषधि खान नपाएर घरका बिरामी घरमै मरे। कहाँ कतिले गुमाए ज्यान? पैङ गाविस 10 जना, अर्छानी गाविस 3 जना, टालेगाउँ गाविस 6 जना, नायकबाडा गाविस 1 जना, दसेरा गाविस 1 जना, गर्खाकोट गाविस
एकजना, पजारु गाविस दुईजना। सरकारले सुरुमा फोहोर मैला तथा दूषित पानीका कारण सामान्य रुगाखोकी भनेर उपचारमा बेवास्ता गर्यो। तर मानिसहरू भट्टाभट मर्न थालेपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुबाट बिरामीको खकार, थुक, रगत लगायत नमुना परीक्षण गर्दा स्वाइन फ्लू प्रमाणित भयो। 12 जना बिरामीको थुक, खकार र रगत परीक्षण गर्दा 3 जनामा स्वाइन फ्लू भनेर चिनिने इन्फ्लुएन्जा H1N1 देखिएको पुष्टि भएको थियो। व्यक्तिगत सरसफाई सबभन्दा ठुलो कुरा हो। यो रोगको लक्षण देखा परेका मान्छेहरू जहाँ पाए तै नजाने, खोक्दा आछी गर्दा मुख छोप्ने, हात धुने बानी गर्ने, आराम गर्ने, पानी प्रशस्त खाने र अरूलाई सर नदिनुको लागि चाहिँ खोक्दा आछी गर्दा चाहिँ मुखले रुमालले मुखहरू छोप्ने, सकभर अरू मानिससँग चाहिँ 1 मिटर 2 मिटरको दूरी गरेर बस्ने र अहिले घरमै बस्दिने यो हो। र यो स्वाइन फ्लूको जुन अहिले H1N1 एउटा सिजनल फ्लू देखिएको छ, यो चाहिँ केही समयपछि आफै बिस्तारै घटेर जाने हुनाले चाहिँ अहिले चाहिँ सबैजना मिलेर चाहिँ यसलाई चाहिँ थप सर्नबाट जोगाउनको लागि चाहिँ व्यक्तिगत सरसफाइ आदिमा ध्यान दिनुपर्छ। र यदि लक्षण देखेका व्यक्तिहरू छन् तिनीहरूले चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा गएर चाहिँ उपचार गराए चाहिँ थप अरू थप दुर्घटनाहरू हुनबाट आइ बस्नु। यसअघि 6 वटा गाविसमा फैलिएको प्रकोप अहिले 3 दर्जनौ गाविसमा फैलिएको छ। महामारी एक गाउँबाट अर्को गाउँमा फैलिने क्रम जारी छ। बान्ता होला होला जस्तो हुने, बान्ता नहुने त्यो वागवागी मात्रै लाग्ने छ कि। यो गाउँमा साह्रै यस्तै छन् कि, सानो बच्चाबाट लिएर बुढो अवस्था भएका मान्छेहरू पनि सब यस्तै छ। साँच्चै नै जाजरकोटको यो पीडा निकै दर्दनाक छ। लामो समयसम्म पनि रोग नियन्त्रणमा आउन सकेको छैन। दुर्गममा देखिएको यो पीडाको राज्यले समयमै सम्बोधन गर्न नसक्नु विडम्बना हो। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको पजारु गाविसबाट सुरु भएको रोग अर्छानी, नायकबाडा, सक्ला, ढिमे र टालेगाउँ गाविससम्म फैलिएको छ। जिल्लाका विभिन्न गाविसमा दिन प्रतिदिन महामारी फैलिएपछि स्थानीयमा त्रास फैलिएको छ। हुन त अबको केही दिनमै रोग पूर्ण रूपमा नियन्त्रणमा आउने सरकारी निकायको दावी छ। त्यो दावी पुरा हुन्छ या हुँदैन त्यो त समयले बताउला। तर यति ठुलो क्षति भएपछि बल्ल मात्र सरकारको आँखा खुल्नु भने